म सम्पूर्ण बौटा म गणेशमानजीको छोरा हुन्थ्यो उहाँले एउटा कुरा भन्नु म त गणेशमानको छोरा हुँ विद्यालय पहिले आफ्नो नाम भन्नु पर्ने किन विद्यालय पहिले हो आज अर्को एउटा उम्मेदवार उठिरहनु भएको छ म उमुक परिवारसँग सम्बन्धित छु केशव विस्तारितको गया परिवार हामी जिन्दै केशवले एउटा ब्रान्डसँग लड्नु नपाएपछि ब्रान्डसँग प्रतिस्पर्धा गर्न गाह्रो भइसकेपछि अनाथका कुराहरू प्रश्नहरू उठ्ने गर्छन् राजनीति गर्ने मान्छे र सामाजिक सेवामा लागेकालाई यस्ता प्रश्न उठ्नु अस्वाभाविक पनि होइन किन काहीँ त मान्छेले हराउनु पर्यो नि गीत गर्नु पर्यो नि त गीत गर्न कि त आफूसँग अपलता हुनु पर्यो कि होइन भने आफ्नो दुर्बलतालाई अर्काले कुलडाउन गरेर गर्नु पर्यो आज मसँग बाल सङ्गठन मेरो हातमा छ 30 वर्षसम्म त्यही परिवारले चलाएको बाल सङ्गठन हो 30 वर्षसम्म गणेशमानको छोरी 2047 सालदेखि 77 सालमा सरकारले जबरजस्ती डिजल गरेर मलाई अध्यक्ष नियुक्ति गरे हो त्यस्तो बाल सङ्गठनका मेचीदेखि महाकालीसम्म अरबौँको सम्पत्ति आज उहाँका कार्यकर्ताले नष्ट गरेका छन् माटो खाएका छन् बच्चा बेचिएका छन् बच्चाहरूमाथि बलात्कारका केस भएका छन् दुईजना अहिले जेलमा छन् उहाँले चलाएको तपाईँले भन्नुभयो छोरी नै हो महिला गाली भएको त्यत्र बालबालिकाहरू बस्छन् आज हेर्नुहोस् बाल सङ्गठनको नाममा कुनै एउटा अमु कुनै संस्था जसलाई हिजोका दिनमा हामीले गाली गरे होला राज संस्था उहाँले स्थापना गरेको मेचीदेखि महाकालीको आज सम्पत्ति एकजना बुवाको नाममा 30 वर्षसम्म शासन गरेर सम्पूर्ण माचो बेचिहाल्छ त्यति मात्र होइन अहिले प्रतिस्पर्धी सृजना सिंहजी हुनुहुन्छ उहाँको माइती जिल्लामा त बाल सङ्गठनको जग्गा कुनै एउटा प्रालीको नाममा हस्तान्तरण भएर गएको छ त्यति मात्र होइन मलाई यहाँको उपप्रमुखले फोन गर्नुभयो त्यो तपाईँले बाटो पिच गर्न रोकिदिनु भएछ त्यो बाल सङ्गठनको बाटो पिच गरेर दिनु सकिदाजी भनेर तपाईँलाई लाज भएन तपाईँ काठमाडौँको जनप्रति यता के उठान गर्नुभएको थियो काठमाडौँ सहर सांस्कृतिक नगर भनेर सांस्कृतिक सहरको सांस्कृतिक पखाल भत्काएर त्यो ठाउँमा पिच गरेर तपाईँले मलाई कसरी भन्ने आँट गर्नुभयो अरूले भनेको भए हुन्थ्यो तर काठमाडौँको उपमेयरले कुरो मलाई भन्न मिल्दैन म दिन्न भनिसकेपछि नदिने त भन्नु दिन्न भने भनिसकेपछि मैले पिच गर्न दिन उहाँहरू संस्कृति भत्काउनुहुन्छ उहाँहरू संस्कृति भत्काउनुहुन्छ त्यसैले काठमाडौँको सुरक्षा चाहनुहुन्छ अदरगमन चाहन्छ काठमाडौँको बुवावासीको मुखमा हँसिनो मुख हेर्न चाहन्छ काठमाडौँलाई एउटा उत्कृष्ट सहर बनाउन चाहन्छ भने केशव विस्थापितको विकल्प छैन सर्वश्रेष्ठ खाता